गाइज सो आजको यो भिडियोमा हामी चाहिँ स्ट्रक्चर डिजाइन होइन एसडिडी पढ्नेछ। स्ट्रक्चर डिजाइन एन्ड ड्रइङको चाहिँ हामी पहिलो लेक्चर हामी यहाँ हेर्नेछौँ। सो पहिलो लेक्चरमा हाम्रो चाहिँ स्टिलको बारेमा हामी चाहिँ पढ्छौँ होइन। पहिला हामी थ्योरी हेर्छौँ अनि त्यसपछि यसको न्युमेरिकल पनि हामी पछि हेर्छौँ। सो हामी चाहिँ आज चाहिँ यो लेक्चरमा हामी चाहिँ स्टिलको चाहिँ हामी टाइप अनि त्यसको स्टिलको चाहिँ हामी प्रोपर्टिजहरू हेर्नेछौँ होइन। सो फर्स्ट अफ अल हामी चाहिँ स्टिलको इन्ट्रोडक्सन हेर्छौँ होइन। स्टिल स्ट्रक्चर भन्दा के हो भन्दाखेरि यो चाहिँ यसो नर्मली भन्दाखेरि अब स्टिलले चाहिँ जुन हाम्रो चाहिँ लोडहरू बियर गर्नको लागि अथवा हामीले जुनसुकै अब स्ट्रक्चरमा चाहिँ हामी त्यसलाई भनेपछि प्रोभाइड गर्न सक्छौँ होइन। सो स्टिललाई चाहिँ हामी कुनै स्ट्रक्चर बनाएर अब आफ्नो चाहिँ युजको लागि लोडहरू बियर गर्नको लागि एडिक्वेट रिजिडिटीको लागि जुन हामी चाहिँ स्टिलको स्ट्रक्चर बनाउँछौँ त्यही नै हाम्रो के हो त स्टिल स्ट्रक्चर हो होइन। सो यो स्टिल स्ट्रक्चरको कन्सेप्ट त्यही नै हो। स्टिलबाट बनाएको स्ट्रक्चरलाई हामी चाहिँ स्टिल स्ट्रक्चर भन्छौँ होइन। सो यसको यसो नर्मली चाहिँ हामी डिफिनेसन हेर्दाखेरि अ स्ट्रक्चर विच इज मेड फ्रम अर्गनाइज्ड कम्बिनेसन अफ स्ट्रक्चरल स्टिल मेम्बर डिजाइन टु क्यारी लोड एन्ड प्रोभाइड एडिक्वेट रिजिडिटी होइन। सो त्यही भन्न खोजेको हो कि हामी कुनै पनि लोड या एडिक्वेटी रिजिडिटीको लागि जुन हामी चाहिँ स्टिलको स्ट्रक्चर प्रोभाइड गर्छौँ त्यही हाम्रो के हो त स्टिल स्ट्रक्चर होइन। नर्मली भन्दाखेरि स्टिलले बनेको कुनै पनि स्ट्रक्चरलाई चाहिँ स्टिल स्ट्रक्चर भन्छौँ त्यति मात्र हो। अब यहाँ चाहिँ एडिक्वेट यहाँ चाहिँ हाम्रो एउटा टर्म आएको छ अरे होइन। यहाँ चाहिँ एडिक्वेट रिजिडिटी होइन। एडिक्वेट रिजिडिटी भनेपछि पर्याप्त मात्रामा चाहिँ हाम्रो कडापन होइन, हार्डनेस अथवा टिकाउ भनौँ न, त्यो इजिली चाहिँ बेन्ड गर्न सक्दैन, इजिली चाहिँ हामी भाँच्न सक्दैनौँ, त्यो भनेको हाम्रो रिजिडिटी हो होइन। र एडिक्वेट भनेपछि हाम्रो पर्याप्त मात्रामा हामीले चाहिने जतिको चाहिँ हाम्रो एडिक्वेट रिजिडिटी चाहिँ प्रोभाइड गर्नको लागि चाहिँ हामी स्टिल स्ट्रक्चर युज गर्छौँ होइन। किनभने स्टिलको हाम्रो के हुन्छ त स्ट्रेस चाहिँ हाम्रो चाहिँ त्यसले चाहिँ धेरै स्ट्रेस चाहिँ बेयर गर्न सक्छ होइन। भनेपछि त्यो चाहिँ हाम्रो एकदम चाहिँ हाम्रो पावरफुल हुन्छ भन्न सकिन्छ होइन। त्यसले चाहिँ धेरै लोडहरू बेयर गर्न सकिन्छ। त्यही भएर हामी चाहिँ के गर्छौँ त स्टिल स्ट्रक्चर चाहिँ हामी बढी मात्रामा युज गर्छौँ होइन। सो स्टिल स्ट्रक्चर भन्दाखेरि हाम्रो नर्मली चाहिँ हामी हलहरू अथवा टाइनहरू ब्रिजहरू होइन, त्यसै गरी धेरै किसिमको हामी ब्रिजहरू या त रुफहरू अथवा स्टिलको चाहिँ स्ट्रक्चर चाहिँ हाम्रो धेरै कामकोमा हामी चाहिँ युज गर्न सक्छौँ होइन। रेलिङ लगाउँदाखेरि अथवा ब्रिज बनाउँदाखेरि अथवा भनौँ न रुफ ट्रस बनाउँदाखेरि त्यस्तो हामी चाहिँ यो स्टिल स्ट्रक्चरको हामी युज गर्न सक्छौँ होइन। सो यहाँ इक्जाम्पलमा चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ हावराको ब्रिज चाहिँ इन्डियामा रहेको छ, त्यो जुन चाहिँ हाम्रो स्टिलकै बनेको छ होइन। त्यसै गरी टाइल ब्रिज यो युकेमा रहेको छ जुन हाम्रो चाहिँ स्टिलले नै चाहिँ बनेको छैन, स्टिल स्ट्रक्चर नै हो होइन। त्यसै गरी वाल्ट डिस्ने कन्सर्ट त्यो हाम्रो चाहिँ युएसमा रहेको छ, त्यो पनि हाम्रो पुरै चाहिँ के हो त स्टिल स्ट्रक्चर नै हो होइन। सो स्टिल स्ट्रक्चरको हामी चाहिँ डिफिनेसन हेरिसक्यौँ होइन। सो अब चाहिँ हामी के हेर्छौँ त त्यसको एलिमेन्ट होइन। अब स्टिल स्ट्रक्चरको एलिमेन्टहरू के हुन्छ भन्दाखेरि हाम्रो चाहिँ केबल हुन्छ, बिम हुन्छ, सेक्सन हुन्छ होइन। यस्तै हाम्रो चाहिँ बिमहरू हुनसक्छ, सेक्सन हुनसक्छ, केबल हुनसक्छ, त्यही हो हाम्रो चाहिँ स्टिल स्ट्रक्चरको चाहिँ हाम्रो एलिमेन्टहरू रहेको छ होइन। त्यसपछि हाम्रो चाहिँ टाइप अफ प्रोपर्टिज अफ स्टिल होइन। हाम्रो टाइप एन्ड प्रोपर्टिज अफ स्टिल मेनली हामी चाहिँ यो लेक्चरमा हामी चाहिँ टाइप र प्रोपर्टिज हेर्नेछौँ होइन। अब यो लेक्चरमा प्रोपर्टिज पनि भ्यायो भने प्रोपर्टिज पनि हेरौँला, नत्र हामी चाहिँ टाइप चाहिँ पुरै डिटेलमा पढौँला होइन। सो यसो चाहिँ हामी नर्मली चाहिँ स्टिलको चाहिँ सर्टकटमा प्रोपर्टिज र यो टाइप यसो हेर्दाखेरि हामी पुरै डिटेल हेर्छौँ कि यहाँ हेर्दाखेरि पुरै हाम्रो टाइप चाहिँ पुरै छुट्टा दिएको छ होइन। टाइपको चाहिँ हामी पुरै यो हाई कार्बन स्टिल, माइल्ड स्टिल होइन, यो सबैको हामी चाहिँ पुरैको हामी चाहिँ डिस्क्राइब गर्नेछौँ होइन। सो यो नर्मली चाहिँ हामी हल्का बुझ्छौँ। यहाँ चाहिँ हाम्रो के छ भन्दाखेरि स्टिल इज बेसिकली एन एलो अफ आइरन एन्ड कार्बन विथ अ स्मल पर्सेन्टेज अफ अदर मेटल सच एज निकल, क्रोमियम, एल्युमिनियम, बोटाइल, मोलिब्डेनम, टङ्स्टेल एटिसी। भनेपछि हाम्रो यो स्टिल भनेपछि हाम्रो के को एलो हो भन्दाखेरि आइरन र कार्बनको एलो छ अरे। एलो भनेपछि हाम्रो चाहिँ दुईवटा एलिमेन्ट बडीको चाहिँ मिक्स गरेर जुन हाम्रो एउटा अर्को एलिमेन्ट बन्छ नि, त्यस्तो एलिमेन्टलाई के अरे त्यस्तो प्रोसेस गर्नलाई हामी एलो भन्छ कि एलो भनेपछि मिक्सरण गरेको एलिमेन्ट हो अरे। सो हाम्रो चाहिँ यो स्टिल हाम्रो के को एलो हो भन्दाखेरि हाम्रो आइरन र कार्बनको चाहिँ हाम्रो के हो त मिक्सरण रहेको छ होइन, एलो रहेको छ। अनि यसमा के हुन्छ त अरू स्मल पर्सेन्टेज अफ अदर मेटल पनि हुन्छ अरे। त्यो अदर मेटल के हो भन्दाखेरि निकेल, क्रोमियम, के अरे एल्युमिनियम, कोबाल्ट,
मोलिब्डेनम अनि टङ्स्टेन। यो हाम्रो चाहिँ एलिमेन्टहरू पनि स्मल पर्सेन्टेज अफ स्मल भनेपछि स्मल मात्रामा चाहिँ हाम्रो के हुन्छ त यसमा पनि एड भएको हुन्छ अरे, कम्बाइन हुन्छ होइन, कन्टेन हुन्छ, त्यो भन्न खोजे हो होइन। त्यसपछि हाम्रो चाहिँ अर्को बुलेट पोइन्टमा हेर्दाखेरि स्टिल इज हार्ड, डक्टाइल एन्ड मेनिएबल, सोलिड एन्ड प्रोबेबली द मोस्ट सोलिड मटेरियल आफ्टर प्लास्टिक एन्ड आइरन। यहाँ चाहिँ हाम्रो यो हाम्रो चाहिँ स्टिल भनेपछि हाम्रो चाहिँ एकदम हार्ड भनौँ न, डक्टाइल र मेनिएबल चाहिँ हुन्छ होइन। अब डक्टाइल र मेनिएबल के हो भन्दाखेरि हामी चाहिँ यसको प्रपर्टिजमा चाहिँ हामी फर्दर अगाडि चाहिँ हामी पुरै डिपलीमा चाहिँ हेर्नेछौँ होइन। मेनिएबल के हो र डक्टाइल के हो यसको बारेमा चाहिँ अगाडि हामी चाहिँ फर्दर अगाडि चाहिँ पुरै डिटेलमा पढ्नेछौँ होइन। सो त्यसपछि अर्को हाम्रो पोइन्ट रहेको छ, देयर आर मेनी डिफ्रेन्ट टाइप अफ स्टिल क्लासिफाइड अन द बेसिस अफ टाइप अफ मेटल युज्ड एन्ड पर्सेन्टेज कन्टेन्ट अफ मेटल इन द पार्टिकुलर टाइप अफ स्टिल। यो हाम्रो चाहिँ स्टिलको चाहिँ हाम्रो क्लासिफाई गर्दाखेरि अब यो दुईवटा चाहिँ हाम्रो बेसिसमा चाहिँ हाम्रो यो क्लासिफाइड गरिएको छ होइन। एउटा चाहिँ के छ भन्दाखेरि एउटा चाहिँ हाम्रो दिएको छ अब कुन कुन मेटलहरू के अरे सरी आई मिन कुन कुन मटेरियलहरू कुन कुन मेटलहरू यसमा युज भएको छ अरे होइन। अनि त्यसपछि कति पर्सेन्टको चाहिँ मेटलहरू चाहिँ यसमा चाहिँ कन्टेन्ट भएको छ, त्यसमा चाहिँ हाम्रो के हुन्छ त दुईवटा बेसिसमा हाम्रो चाहिँ यो टाइप चाहिँ हाम्रो क्लासिफाई गरिएको छ यो हाम्रो स्टिल स्ट्रक्चरको होइन, स्टिलको। सो एउटा हाम्रो के भयो त अब कुन कुन चाहिँ मेटल युज भएको छ अरे, अनि अर्कोमा चाहिँ कति पर्सेन्ट चाहिँ मेटलहरू त्यसमा कन्टेन्ट भएको छ अरे, त्यो दुईवटा बेसिसमा हाम्रो चाहिँ यो हाम्रो स्टिलको चाहिँ क्लासिफाई गरिएको छ होइन। सो अब चाहिँ हामी यहाँ चाहिँ हामी नर्मली हामी यसो हेर्दाखेरि हामी चाहिँ टाइप अफ स्टिल हेर्नेछौँ होइन। अब टाइप अफ स्टिलमा हाम्रो चाहिँ पहिलोमा हाम्रो छ त हाई कार्बन स्टिल। अब हाई कार्बन स्टिल भनेपछि यहीँबाट बुझिन्छ कि अब यस्तो स्टिल जसमा चाहिँ हाम्रो हाई पर्सेन्टेज अफ कार्बन चाहिँ त्यसमा कन्टेन्ट छ अरे होइन, हाई पर्सेन्टेज अफ कार्बन चाहिँ त्यसमा मिक्स छ अरे, त्यो भनेको हाई कार्बन भयो अरे। यो चाहिँ हाम्रो अलि सफ्ट हुन्छ, नरम हुन्छ होइन, किनभने भन्दाखेरि यसमा चाहिँ हाई पर्सेन्टेज अफ कार्बन हुन्छ। अब बढी कार्बनको मात्रा भएपछि यसमा के हुन्छ भन्दाखेरि त्यो स्टिल हाम्रो के हुन्छ त अलि सफ्ट हुन जान्छ, अलि नरम हुन जान्छ होइन। अनि त्यसपछि हाम्रो अर्को के छ त माइल्ड स्टिल छ अरे। माइल्ड स्टिल भनेपछि यसमा चाहिँ हुन त यो हाई कार्बन जस्तै हो, तर यसमा पनि के हुन्छ त हल्का कार्बनको पर्सेन्टेज हल्का कम हुन्छ होइन। अनि सो त्यसले गर्दा के हुन्छ त यो अलि हार्ड हुन जान्छ अरे। अनि यो हार्ड चाहिँ कुनै सब्सटेन्स अथवा मेटलहरूलाई काट्नको लागि, एलिमेन्टहरू काट्नको लागि चाहिँ यसको चाहिँ युज हुन्छ। अनि अरू धेरै थोक चाहिँ भनेपछि हाम्रो एडिक्वेट रिजिडिटी प्रोभाइड गर्नको लागि चाहिँ यो माइल्ड स्टिलबाट चाहिँ हाम्रो बनाइन्छ होइन। त्यसै गरी मोलिब्डेनम छ के अरे सरी मोलिब्डेनम भन्छ मिडियम कार्बन स्टिल भनेपछि हाम्रो यो हाम्रो हाई कार्बन स्टिल र मिल्ड स्टिलको हाम्रो के हुन्छ त भनौँ बिचको छ होइन। यो भनेपछि हाई कार्बन पनि छैन रे, मिल्ड स्टिल पनि छैन रे, ठ्याक्कै यो दुईटाको बिचको हो। मिडियम भनेपछि न बढी कार्बन मिसा छ न कम पनि कार्बन मिसा छ, भनेपछि ठिक्कको कार्बन यसमा चाहिँ मिक्स भएको हुन्छ होइन। त्यसै गरी स्टेनलेस स्टिल हुन्छ, हाई स्टिल हुन्छ, कोबाल्ट स्टिल हुन्छ होइन। यसको बारेमा फर्दर हामी अगाडि चाहिँ पुरै डिटेलमा पढ्छौँ होइन। सो अहिले मैले इन्ट्रोडक्सन मात्र भनिदिएको, अब फर्दर अगाडि हामी के गर्छौँ त पुरै डिटेलमा हामी चाहिँ यहाँ हेर्नेछौँ। यहाँ चाहिँ हाम्रो सुरुमा चाहिँ के छ त हाम्रो हाई कार्बन स्टिल छ अरे होइन। हाई कार्बन स्टिलमा के छ भन्दाखेरि मैले सुरुमै नै भनिदिएको थिएँ, यसमा के हुन्छ त हाम्रो हाई पर्सेन्टेज अफ अथवा मोर पर्सेन्टेज अफ कार्बन चाहिँ यसमा हुन्छ अरे, कन्टेन्ट भएको हुन्छ होइन। यहाँ हाम्रो चाहिँ फर्स्ट बुलेट पोइन्टमा दिएको छ सिम्पली कम्पोज अफ आइरन एन्ड कार्बन विथ अ मोर पर्सेन्टेज अफ कार्बन इन इट देन आइरन। भनेपछि आइरन हाम्रो स्टिलमा के हुन्छ त आइरन र कार्बन दुवै हुन्छ होइन। भनेपछि यसमा के हुन्छ त आइरनभन्दा बढी चाहिँ हाम्रो मोर पर्सेन्टेज अफ कार्बन हुन्छ अरे। भनेपछि यसमा कार्बनको मात्रा बढी हुन्छ, त्यही भएर हाम्रो के हो त हाई कार्बन स्टिल। हाई कार्बन भनेपछि कार्बनको मात्रा बढी भएको स्टिललाई हामी चाहिँ हाई कार्बन स्टिल भन्छौँ। त्यसपछि द प्रेजेन्स अफ एक्सेस कार्बन मेक्स दिस टाइप अफ स्टिल इज सफ्टर देन द अदर। भनेपछि यो यसमा चाहिँ मोर पर्सेन्टेज अफ कार्बन भएको कारणले गर्दा के हुन्छ त यो अरू स्टिलभन्दा के हुन्छ यो सफ्टर हुन जान्छ होइन, नरम खाले हुन जान्छ। अनि नरम हुन्छ होइन। नरम भएको कारणले गर्दा के गर्छौँ त हामी यसले चाहिँ अब तिखो पार्न होइन, त्यसलाई गर्नको लागि हाम्रो के हुन्छ त यसमा सजिलो हुन्छ होइन। अनि त्यही भएर हामी के गर्छौँ त अर्को बुलेट पोइन्टमा के छ त टाइप अफ स्टिल विच कन्टेन मोर पर्सेन्टेज अफ अदर एलिमेन्ट एज वेल। भनेपछि यसमा अरू पनि एलिमेन्टहरू पनि यसमा चाहिँ हाम्रो के हुन्छ त मिक्स भएको हुन्छ अरे होइन। अनि त्यसपछि लास्टमा हाम्रो के छ त मस्ट युज इन द मेकिङ अफ वुड कटिङ टुल। यसलाई के गर्छौँ त हामी वुड कटिङ भनेपछि हामी काठहरू काट्नको लागि चाहिँ हामी यो हाम्रो चाहिँ हाई कार्बन स्टिलको चाहिँ हामी टुलहरू बनाउँछौँ रे होइन।
हाई कार्बन स्टिल युज गरेर हामी वुडहरू काट्नको लागि चाहिँ टुलहरू बनाउँछौँ। बिकज दे क्यान बी शार्प हैन, शार्प चाहिँ शार्प इजिली, यसलाई चाहिँ हामी शार्प इजिली गर्न सक्छौँ किनभने यो सफ्टवेयर हुन्छ हैन, त्यही भएर इजिली हामी शार्प गर्न सक्छौँ, जसले गर्दा हामी चाहिँ वुडहरू काट्नको लागि अथवा अलि नरम खाले एलिमेन्टहरू अथवा सब्स्टान्सहरू काट्नको लागि हामी चाहिँ यसबाट हामी चाहिँ टुल बनाउँछौँ हैन। अनि अर्कोमा नेक्स्टमा के छ भन्दाखेरि हाउएभर इट क्यान बी युज इन मेकिङ अफ टुल युज फर कटिङ अफ हार्ड सब्स्टान्स हैन। हार्ड सब्स्टान्स भएको अथवा सब्स्टान्स भएको चाहिँ सब्स्टान्सहरू हैन, हार्ड सब्स्टान्सहरू चाहिँ काट्नको लागि हामी चाहिँ यसको युज गर्दैनौँ किनभने यो के हुन्छ त सफ्ट हुन्छ हैन। यो चाहिँ बिकज इट इज नट हार्ड इनफ फर द्याट पर्पज हैन। त्यो हार्ड सब्स्टान्सहरू काट्नको लागि यसमा चाहिँ इनफ चाहिँ हार्ड हुँदैन र हैन, इनफ चाहिँ हुँदैन, त्यही भएर चाहिँ यो हामी चाहिँ एकदम सफ्ट सब्स्टान्सहरू काट्नको लागि चाहिँ हामी टुल बनाउँछौँ यो युज गरेर हैन। त्यसपछि हाम्रो इट इज युज इन मेकिङ अफ एक्सेस स्वर्ड सिजर्स एन्ड अदर कटिङ टुल्स। अनि त्यसको कारणले गर्दा के गर्छौँ त हामी यसमा चाहिँ अरू चाहिँ कटिङ टुलहरू चाहिँ यसबाट बनाउने गर्छौँ, जस्तै कि हाम्रो बन्चहरू भयो एक्सेस हैन, स्वर्ड अनि सिजर्स, अनि त्यसै गरी हामी चाहिँ त्यस्तै प्रायः जसो कटिङ गर्ने चाहिँ टुलहरू चाहिँ यसबाट हामी चाहिँ बनाउने गर्छौँ हाई कार्बन स्टिलबाट हैन। सो त्यसै गरी यो हाई कार्बन स्टिलको चाहिँ यति नै हो। यति मजाले 2-3वटा पोइन्ट लेखेपछि सकिन्छ हैन। यसमा के बुझ्नुपर्छ भन्दाखेरि कार्बन नामले नै थाहा हुन्छ कि यसमा चाहिँ कार्बनको मात्रा बढी हुन्छ अरे, त्यसपछि यो कार्बनको मात्रा बढी भएपछि यो सफ्टवेयर हुन्छ अरे, सफ्ट भएको कारणले गर्दा सब्स्टेन्सहरूले मात्र काट्नको लागि यो टुलहरू बनाउनलाई युज हुन्छ अरे हैन, त्यति मात्र लेखेपछि हुन्छ हैन। त्यसपछि माइन्ड कार्बन छ अरे हाम्रो माइन्ड कार्बन स्टिल हैन। माइन्ड कार्बन स्टिल के छ भन्दाखेरि यसमा के हुन्छ त, हुन त यो हाई कार्बन स्टिल जस्तै हो, तर यसमा के हुन्छ भन्दाखेरि हाम्रो यसमा चाहिँ कार्बनको अलि लो कन्टेन्टमा हुन्छ भनेपछि हुन त आइरनभन्दा बढी नै हुन्छ, तर कार्बन के हुन्छ त अलि हाई स्टिलभन्दा यसमा अलिक कमै हुन्छ कि, त्यो मात्र भन्न खोजे हो। द माइल्ड कार्बन स्टिल जस्ट लाइक द हाई कार्बन स्टिल हैन, हाई कार्बन स्टिल जस्तै हो, इज सिम्पली कम्पोज अफ आइरन एन्ड कार्बन बट इट हैज भेरी लो कन्टेन्ट अफ कार्बन हैन। यसमा कार्बनको चाहिँ कार्बनको कन्टेन्ट के हुन्छ त अलिक कम हुन्छ हैन। हुन त कार्बन र आइरन चाहिँ दुवै हुन्छ स्टिलमा, तर यसमा के हुन्छ त कार्बनको अलि मात्रा के हुन्छ त्यसमा अलिक कम हुन्छ हैन। सो त्यसले गर्दा के हुन्छ त यो अलि हार्ड हुन जान्छ क्या, यसले हार्ड सब्स्टान्सहरू काट्नको लागि पनि यसलाई युज गर्न सकिन्छ भनेपछि यसमा स्ट्रेन्थ अलिक बढी हुन जान्छ हैन, हार्ड हुन जान्छ। सो नेक्स्ट पोइन्टमा के छ त, दिस स्टिल इज युज इन द मेकिङ अफ भेहिकल फ्रेम्स, प्यानल्स, बक्सेस, क्यासेज एन्ड सिट अफ मेटल फर रूफ्स। इट इज नाउ अल्सो युज फर रिप्लेसमेन्ट फर रफ आइरन इन द मेकिङ रेल्स हैन। भनेपछि यसमा हाम्रो अलि हार्ड हुन्छ अरे, जसले गर्दा हामीले चाहिँ भेहिकलको फ्रेमहरू बनाउनको लागि प्यानलहरू, बक्सेसहरू, क्यासेजहरू अथवा स्टिल मेटलहरूको रुफको लागि चाहिँ स्टिल मेटलहरू चाहिँ बनाउनको लागि के गर्छन् त यसलाई चाहिँ युज गर्छौँ हैन। र अर्को भन्दाखेरि हाम्रो चाहिँ यो रफ आइरनलाई चाहिँ रिप्लेस गरेको छ अरे अहिले मार्केटमा भन्दाखेरि, जुन हाम्रो रेलवे रोड हुन्छ नि, रेलवे रोडमा चाहिँ हाम्रो रफ आइरनको सट्टा चाहिँ हाम्रो चाहिँ यो माइल्ड कार्बन स्टिल पनि युज गर्न थालेको छ अरे। भनेपछि यो रफ आइरनको रिप्लेस गरेर अहिले चाहिँ हाम्रो माइल्ड कार्बन स्टिल चाहिँ युज भइरहेको छ, त्यो भन्न खोजा हो हैन। सो यसमा दुईवटा पोइन्ट मात्र छ। सुरुमा के छ त यसमा कार्बनको मात्रा कम हुन्छ अरे, जसले गर्दा हार्ड हुन्छ, हार्ड भएपछि यसमा के हुन्छ त भेहिकलको फ्रेमहरू बनाउनको लागि युज हुन्छ। त्यसै गरी रेलवे रोडमा हाम्रो के हुन्छ त रफ आइरनको सट्टा चाहिँ हाम्रो माइल्ड कार्बन स्टिल चाहिँ यसमा युज हुन्छ हैन। त्यसपछि हाम्रो चाहिँ मिडियम भयो अरे, मिडियम भनेपछि ठिक्क बिच खालेको, हाई कार्बन स्टिल पनि छैन अरे अनि के अरे यो माइल्ड स्टिल पनि छैन अरे, दुईटाको बिचको अरे मिडियम कार्बन स्टिल। यसमा ठिक्क मात्रामा चाहिँ हामी कार्बन हुन्छ अरे हैन। द मिडियम कार्बन स्टिल ह्याभ अ नर्मल कन्टेन्ट अफ कार्बन हैन, नर्मल कन्टेन्ट अफ कार्बन हुन्छ अरे। अनि अर्को भन्दाखेरि दे आर नट एज हार्ड एज द हाई कार्बन एन्ड नाइदर आर दे आर एज स्ट्रङ द माइल्ड कार्बन स्टिल। भनेपछि यो हाम्रो के छ भन्दाखेरि हाई कार्बन जस्तो हाम्रो के हुन्छ त हार्ड पनि हुँदैन रे हैन, सफ्ट हुन्छ भन्न खोज्या। हाई कार्बन जस्तो हार्ड हुँदैन रे अनि यो माइल्ड कार्बन जस्तो स्ट्रङ पनि हुँदैन रे, भनेपछि यो बिचको छ भन्न खोज्या हो क्या। अनि दे आर युज इन द मेकिङ अफ टुल फ्रेम्स एन्ड स्प्रिङ। अनि यो बिच खालेको हुन्छ, यसमा चाहिँ फ्रेमहरू बनाउनको लागि स्प्रिङहरू बनाउनको लागि हामी युज गर्न सक्छौँ हैन। यो दुईवटा पोइन्ट हाम्रो के हो त
यो दुईटा पोइन्ट हाम्रो यसबाट। अनि अर्को भन्दाखेरि हाम्रो एउटा चाहिँ हाम्रो स्टेनलेस स्टिल छ अरे, यो अर्को टाइपको हो होइन। स्टेनलेस स्टिल के हो भन्दाखेरि हाम्रो यसमा हाम्रो नर्मली भन्दाखेरि अब हाम्रो के हुन्छ त यसमा 11% क्रोमियम एन्ड सम अमाउन्ट अफ निकेल पनि कार्बन हाम्रो के हुन्छ त 11% कार्बन हुन्छ अरे, अनि क्रोमियम एन्ड सम अदर निकेल पनि हुन्छ अरे यसमा होइन। नर्मली भन्दाखेरि यो पनि ठिक्कको हाम्रो चाहिँ स्टिल रहेको छ होइन। अनि अर्को पोइन्टमा हेर्दाखेरि यहाँ चाहिँ हाम्रो अल्दो अल द टाइप अफ स्टिल आर जेनरली रेसिस्ट टु रस्ट एन्ड कोरोजन, द स्टेनलेस स्टिल इज पार्टिकुलरली इज रेसिस्टेन्स टु एनी सर्ट अफ एक्सटर्नल अट्याक होइन। यसमा के छ त हाम्रो प्रायः जसो हाम्रो के हुन्छ त स्टिलहरू चाहिँ रेसिस्टेन्स टु रस्ट हुन्छ अरे होइन। खिया लाग्न दिँदैन, खियाको रेसिस्ट गर्छ होइन, खिया लाग्नबाट बचाउँछ अरे, खिया त्यति इजिली लाग्न सक्दैन भन्न खोज्या होइन। रस्ट र कोरोजन भन्ने हाम्रो खिया हो अरे होइन, खिया चाहिँ लाग्न दिँदैन। अनि त्यसपछि हाम्रो के हो त यसमा चाहिँ स्टेनलेस स्टिल इज पार्टिकुलरली इज रेसिस्टेन्स टु एनी सर्ट अफ एक्सटर्नल अट्याक होइन। एक्सटर्नल अट्याकबाट पनि बचाउँछ अरे होइन। अब सपोज खिया लाग्न दिँदैन, अनि अरू चाहिँ यसको चाहिँ हाम्रो सर्फेस एकदम स्मुथ हुन्छ होइन, एकदम के भन्छ अरे हाम्रो चाहिँ अलि चम्किलो खाले हुन्छ होइन। भनेपछि यसको सर्फेस पनि एकदम राम्रो हुन्छ त्यो भन्न खोज्या होइन। एक्सटर्नल अट्याकबाट बचाउँछ अरे इजिली चाहिँ यसको चाहिँ हाम्रो सर्फेस र यसको चाहिँ हाम्रो स्ट्रेसहरू चाहिँ इजिली चाहिँ हाम्रो हुँदैन होइन, कम हुँदैन। भनेपछि एकदम यो चाहिँ हाम्रो ठिक्क खाले हुन्छ, स्टेनलेस स्टिल पनि हाम्रो ठिक्क खाले हुन्छ होइन। त्यसपछि हाम्रो चाहिँ नेक्स्ट लास्टमा हाम्रो के छ त लास्टमा के छ भन्दाखेरि दिस स्टिल इज युज इन द मेकिङ अफ क्रोकेरी, रिस्ट वाचेस, किचन युटेन्सिल, कटलरी एन्ड सर्जिकल इक्विपमेन्ट होइन। भनेपछि यसमा चाहिँ हाम्रो के छ अरे यो हाम्रो क्रोकेरी होइन। क्रोकेरी भन्दाखेरि हाम्रो स्पुनहरू होइन, चम्चाहरू अथवा त्यस्तै हाम्रो खानको लागि युज हुने हाम्रो जुन स्पुनहरू हुन्छ होइन, त्यस्तो हाम्रो चाहिँ बनाउनको लागि युज हुन्छ अरे। त्यस्तै गरी रिस्ट वाचेज होइन, वाचेजहरू बनाउनको लागि पनि युज हुन्छ अरे। त्यसपछि हाम्रो किचन युटेन्सिल होइन, किचनमा युज हुने भाँडाकुँडाहरूको पनि बनाउनको लागि हाम्रो चाहिँ हुन्छ अरे होइन। त्यसपछि कटलरी छ अरे होइन, यो कटलरी पनि हाम्रो एउटा भाँडाकुँडा नै हो होइन। अनि त्यसपछि हाम्रो चाहिँ सर्जिकल इक्विपमेन्ट होइन। भनेपछि सर्जिकल इक्विपमेन्ट बनाउनको लागि पनि हाम्रो यो स्टेनलेस स्टिलको चाहिँ युज हुन्छ अरे। त्यति मात्र छ यसमा होइन। त्यसपछि हाम्रो चाहिँ नेक्स्टमा हाम्रो चाहिँ हाई स्पिड स्टिल आउँछ अरे होइन। हाई स्पिड स्टिल भनेपछि हाम्रो के हुन्छ भन्दाखेरि यसमा एकदम यसमा चाहिँ एउटा मेटलहरूलाई कट गर्ने एबिलिटी हुन्छ अरे होइन। भनेपछि इजिली यसले चाहिँ कुनै पनि एलिमेन्टलाई, कुनै पनि मेटललाई चाहिँ इजिली यसले चाहिँ काट्न सक्छ, जसले गर्दा यसको नाम के हुन गयो त हाई स्पिड स्टिल रे होइन। बुझिराख्नु भएको छ। एकदम चाहिँ यसमा के हुन्छ त स्टिल भन्छ, कुनै पनि मेटललाई अथवा सब्सटेन्सलाई इजिली यसले काट्न सक्छ होइन। हार्ड सब्सटेन्सले पनि यसले इजिली काट्न सक्छ, त्यही भएर चाहिँ हाई स्पिड स्टिल भयो अरे होइन। अनि अर्को चाहिँ हाम्रो कोबाल्ट स्टिल छ अरे होइन। पहिला हामी हाई स्टिलको हल्का कुरा गरौँ न। हाई स्पिड स्टिल होइन। हाई स्पिड स्टिल इज एलो अफ स्टिल विच मे कन्सिस्ट अफ आइदर अफ फ्लोइङ मेटल टङ्स्टेन, कोबाल्ट, मोलिब्डेनम एन्ड क्रोमियम। भनेपछि यो एउटा चाहिँ एलो अफ स्टिल छ होइन। स्टिल कि एलो हो अरे। अब यसमा चाहिँ कन्सिस्ट अफ आइदर अफ फ्लोइङ मेटल्स होइन। यसमा चाहिँ यो हाम्रो दिएको मेटलहरू चाहिँ यसमा चाहिँ के हुन्छ त कन्सिस्ट हुन्छ। टङ्स्टेन भयो, कोबाल्ट भयो, मोलिब्डेनम भयो, क्रोमियम भयो, यो सबै एलिमेन्टहरू त्यसमा चाहिँ के हुन्छ त कन्टेन हुन्छ, त्यसमा चाहिँ इन्भल्भ हुन्छ होइन। त्यसपछि हाम्रो सेकेन्ड पोइन्ट छ हाई स्पिड स्टिल इज प्रोबेबली द टफेस्ट अफ द अल टाइप्स। द टर्म हाई स्पिड इज गिभेन टु इट ड्यू टु द फ्याक्ट द्याट इट हेज द एबिलिटी टु कट द मेटल होइन। यसमा के भन्दैछ भन्दाखेरि टटेस्ट हुन्छ अरे, अरू टाइपको स्टिल भन्दा यसमा टटेस्ट हुन्छ अरे होइन। अनि अब बलियो हुन्छ भन्न खोजा होइन। अनि यसमा के हुन्छ द टर्म हाई स्पिड इज गिभेन टु इट ड्यू टु द फ्याक्ट द्याट इट हेज एबिलिटी टु कट मेटल। अब यसलाई चाहिँ हाम्रो के भयो त हाई स्पिड चाहिँ यसको नाम किन हुन गयो भन्दाखेरि यसमा चाहिँ के हुन्छ त एउटा चाहिँ हाम्रो कुनै पनि मेटलहरूलाई काट्न सक्ने एबिलिटी हुन्छ अरे होइन। हार्ड होस् जेसुकै होस्, हार्ड सब्सटेन्सहरू, हार्ड मेटलहरूले पनि यसले इजिली काट्न सकिन्छ, त्यही भएर के हुन्छ यसको नाम चाहिँ हाई स्पिड हुन गएको छ अरे होइन। त्यसपछि युज इन द मेकिङ अफ ड्रिल एन्ड टुल एन्ड पावर सोज होइन। यसमा चाहिँ अलि जस्तोसुकै मेटलले काट्न सकिन्छ भनेपछि त्यही भएर चाहिँ ड्रिलहरू गर्नको लागि, पालहरू पार्नको लागि होइन, अरू टुलहरू बनाउनको लागि, अनि पावर सो होइन,
बलियो चाहिँ सोहरू बनाउनको लागि के हुन्छ त हाम्रो यो हाम्रो चाहिँ हाई स्पिड स्टिलको चाहिँ युज हुन्छ अरे हैन। त्यसपछि हाम्रो द हार्डनेस एन्ड रिजिडिटी अफ हाई स्पिड स्टिल डिपेन्ड अन द मेटल युज इन द मेकिङ अफ एलोय एन्ड इट्स पर्सेन्टेज अफ कम्पोजिसन इन इट। यसमा चाहिँ हाम्रो चाहिँ यसको हार्डनेस र रिजिडिटी चाहिँ केमा डिपेन्ड हुन्छ भन्दाखेरि अब कुन कुन मेटल युज भएको छ अरे, अनि चाहिँ त्यसमा कति पर्सेन्टेज अफ कम्पोजिसन छ अरे हैन, मेटलहरू कति कति पर्सेन्टमा त्यसमा राखिएको छ, त्यसमा चाहिँ हाम्रो यो हार्डनेस र रिजिडिटी अफ हाई स्पिड स्टिलको चाहिँ हाम्रो डिपेन्ड गर्छ अरे हैन। अनि त्यसपछि अर्को हाम्रो चाहिँ यहाँ दिएको छ हाम्रो कोबाल्ट स्टिल रे। अब कोबाल्ट स्टिल चाहिँ अब के हो भन्दाखेरि कोबाल्ट स्टिल इज लाइक मच लाइक द हाई स्पिड स्टिल विथ एक्सेस अफ कोबाल्ट प्रेजेन्ट इन इट हैन। यो पनि हाम्रो के हो त हाई स्पिड स्टिल नै हो। अब यसमा के हुन्छ त हाम्रो कोबाल्ट बढी मात्रामा प्रेजेन्ट हुन्छ र यसमा हैन। अनि इट माइट नट बी एज हार्ड एज द हाई स्पिड स्टिल इट बट इट टु क्यान ड्रिल थ्रो सर्टेन टाइप अफ मेटल हैन। यो त हाम्रो हाई स्पिड स्टिल जस्तो त त्यति हार्ड हुँदैन रे हैन, तर पनि यसले पनि हाम्रो सर्टेन टाइप अफ मेटलमा पनि यसले चाहिँ ड्रिल गर्न सक्छ। भनेपछि यो पनि हाई स्पिड स्टिल जस्तै हो, तर यो हाई स्पिड स्टिल जस्तो हार्ड हुँदैन, तर यसले पनि सर्टेन टाइप अफ स्टिलमा पनि मेटलमा पनि यसले के गर्न सक्छ त ड्रिल गर्न सक्छ हैन। द ड्रिल टुल लास्टमा हाम्रो के दिएको छ त द ड्रिल टुल मेड अफ कोबाल्ट स्टिल ह्याभ अ टच अफ ब्राउन कलर हैन। यसमा के हुन्छ भन्दाखेरि कोबाल्ट चाहिँ बढी मात्रामा हुन्छ र जसले गर्दा के हुन्छ त यसमा चाहिँ ड्रिल गर्दाखेरि चाहिँ ब्राउन कलरको चाहिँ हाम्रो आउँछ हैन। त्यसपछि हाम्रो हाई स्पिड स्टिल र कोबाल्ट स्टिल पनि सक्यो र त्यसपछि हाम्रो चाहिँ निकल क्रोमियम स्टिल, एल्युमिनियम स्टिल र क्रोमियम स्टिल यो तीनटाको हल्का डिस्कस गर्छौँ अनि हाम्रो चाहिँ यो टाइप चाहिँ सकिन्छ हैन। सो फर्स्ट अफ अल हामी चाहिँ निकल क्रोमियम स्टिलको कुरा गरौँ। निकल क्रोमियम स्टिल has a special type of steel which is shock resistant apart from being strong, therefore it is commonly used in armor plate हैन। यसमा के भन्दैछ भन्दाखेरि यसमा स्पेशल टाइप अफ यो एउटा स्पेशल टाइप अफ स्टिल हो र हैन, जसमा चाहिँ सक रेसिस्ट गर्छ। अब सक भनेपछि के भनौँ अब भनौँ न चोट लाग्नु, धक्का लाग्नु भनेपछि अब यदि ह्यामर छ अरे, ह्यामरमा पछाडि रबर छैन, कभर छैन हैन, पछाडि रबर हुन्छ हैन, रबरले गर्दा सबै सक चाहिँ त्यसले रेसिस्ट गर्छ अनि हाम्रो हातमा चाहिँ त्यो सक लाग्दैन रे, हामीले झट्का लाग्दैन हैन, त्यहाँ हामीलाई चोट लाग्दैन। भनेपछि यदि त्यही ह्यामरमा यदि पछाडि यदि रबर छैन हैन, आई मिन प्लास्टिकको त्यो रबर राखेको छैन भने यदि हामीले किन किला ठोकियौँ अथवा केही कुरामा ठोकियौँ भने हाम्रो हातमा के हुन्छ त सक लाग्छ हैन, झट्का लाग्छ, आई मिन चोट लाग्छ हैन। सो यसमा के हुन्छ त हाम्रो निकल क्रोमियम स्टिलमा चाहिँ सकलाई रेसिस्ट गर्छ रे, त्यसले आफै रेसिस्ट गर्छ। भनेपछि यदि हामीले निकल क्रोमियम स्टिलले चाहिँ हातमा लिएर यदि ठोक्यो भने हाम्रो हातमा चाहिँ त्यति सक लाग्दैन, त्यति हाम्रो झट्का लाग्दैन हैन, चोट त्यति जोडले चाहिँ चोट लाग्दैन हैन, त्यो भन्न खोज्या हैन। त्यही भएर गर्दाखेरि आर्मर प्लेटहरू चाहिँ बनाउनको लागि यसमा चाहिँ युज हुन्छ रे हैन। अब आर्मर प्लेट के हो भन्दाखेरि फ्लामको पोसाकहरू हुन्छ भनेपछि आर्मर प्लेट भनेपछि फ्लामको अथवा कुनै सेप दिनु हामीलाई युज हुने जस्तै अब गाडीमा पनि त्यो युज हुन सक्छ, गाडी बनाउनको लागि अथवा फ्लामको कुनै युजफुल पोसाकहरू अथवा ड्रेसेसहरू अथवा जेसुकै कभरहरू बनाउनको लागि चाहिँ यो हाम्रो चाहिँ आर्मरको चाहिँ बढी चाहिँ हुन्छ हैन। त्यसपछि हाम्रो चाहिँ एल्युमिनियम स्टिल छ अरे। एल्युमिनियम स्टिलको भन्दाखेरि एल्युमिनियम स्टिल इज द स्मुथ स्टिल विथ अ हाई कन्टेन्ट अफ एल्युमिनियम। एल्युमिनियम स्टिल भनेपछि यसमा चाहिँ स्मुथ एउटा चाहिँ भनौँ न स्मुथ स्टिल हो रे, स्मुथ सर्फेस स्टिल। यसमा के हुन्छ त हाम्रो मोर कन्टेन्ट अथवा हाई कन्टेन्ट अफ एल्युमिनियम हुन्छ रे। एल्युमिनियम स्टिल भनेपछि धेरै एल्युमिनियमको मात्रा धेरै भएको स्टिल हो हैन। अनि त्यसपछि बिकज अफ इट स्ट्रङ एन्ड स्मुथ सर्फेस इट इज इन द मेकिङ अफ फर्निचर। अब के हुन्छ त एल्युमिनियम चाहिँ हाम्रो स्ट्रङ हुन्छ र धेरै स्ट्रङ हुन्छ क्या, त्यो हुन त हाम्रो लाइट हुन्छ, हल्को हुन्छ, तर पनि त्यसमा चाहिँ स्ट्रेस धेरै हुन्छ, त्यसले धेरै लोड बेयर गर्न सक्छ भनेपछि स्ट्रङ हुन्छ र हैन। त्यसले गर्दा के हुन्छ त स्ट्रङ भएको कारणले गर्दा फर्निचरहरू बनाउनको लागि अथवा भनौँ न अरू चाहिँ एरोप्लेनको पार्टहरू पनि बनाउनको लागि यो एल्युमिनियम स्टिलको पनि युज हुन्छ अरे। अनि त्यसपछि हाम्रो के छ त अर्कोमा क्रोमियम स्टिल हैन। क्रोमियम स्टिल अब के हो भन्दाखेरि क्रोमियम स्टिल ह्याभ हाई कन्टेन्ट अफ क्रोमियम हैन। यसमा अब क्रोमियम हाई मात्रामा हैन भनौँ न हाई पर्सेन्टेज अफ क्रोमियम यसमा इन्भल्भ हुन्छ एन्ड रेसिस्टेन्स टु कोरोजन। अब कोरोजन पनि रेसिस्ट गर्छ। कोरोजन भनेको के हो त खिया लाग्नु हैन,
रस्ट अथवा कोरोजन हैन त्यो खिया लाग्नबाट यसले यसमा त्यति खिया लाग्न सक्दैन, रेसिस्ट गर्छ। खियालाई कोरोजनलाई चाहिँ यसले रेसिस्ट गर्न सक्छ हैन। अनि त्यसपछि के छ त अर्कोमा हाम्रो के छ भन्दाखेरि दे आर भेरी स्ट्रङ टेन्साइल एन्ड आर इलास्टिक इन नेचर, दे आर युज्ड इन मेकिङ अटोमोबाइल एन्ड एरोप्लेन पार्ट्स। के हुन्छ त यो धेरै स्ट्रङ हुन्छ अरे टेन्साइलमा, तन्कायो भने इजिली चाहिँ फ्याट फुट चाहिँ भाँच्दैन, तन्किँदैन हैन। भनेपछि यो इलास्टिक नेचर हुन्छ के भनेपछि तन्काउन सकिने, यसलाई टेन्साइल स्ट्रङ हुन्छ। अब यसलाई सपोज यो हाम्रो चाहिँ यो यस्तो छ, यहाँ हाम्रो चाहिँ क्रोमियम स्टिल छ भने यदि यसले यहाँबाट तान्यो हैन, यहाँबाट पनि तान्यो भने इजिली चाहिँ यो भाँच्न सक्दैन के। टेन्साइल यो चाहिँ स्ट्रङ हुन्छ अनि इलास्टिक इन नेचर हुन्छ भनेपछि यो चाहिँ इजिली चाहिँ हाम्रो भाँच्न सक्दैन अथवा यसको डाइमेन्सन चेन्ज हुन सक्दैन हैन, त्यो भन्न खोजे हो। अनि दे आर युज्ड इन द मेकिङ अटोमोबाइल एन्ड एरोप्लेन पार्ट्स। अटोमोबाइल भनेपछि गाडीहरू भयो हैन, यसो नर्मली हाम्रो चाहिँ चढ्ने गाडीहरू, कारहरू, ट्रकहरू त्यस्तो चाहिँ बनाउनको लागि यो हाम्रो चाहिँ क्रोमियम स्टिलको युज हुन्छ। र त्यसै गरी एरोप्लेनको पार्टहरू बनाउनको लागि पनि हाम्रो यो हाम्रो क्रोमियम स्टिलको चाहिँ युज हुन्छ। सो हामीले चाहिँ यो टाइममा यति नै पढ्नुपर्ने थियो। सो खोइ 25 मिनट अब भनेपछि हाम्रो यो भिडियो लङ हुन गयो हैन। सो हामी चाहिँ अर्को लेक्चरमा हामी चाहिँ पोर्टपोलिज हेर्छौँ। यो हाम्रो चाहिँ टाइप र पोर्टपोलिज मात्र इम्पोर्टेन्ट छ। यो हाम्रो फर्स्ट स्टिलको चाहिँ हाम्रो उबाट हैन, थ्योरीबाट। यसको न्युमेरिकल त हाम्रो अर्कै खाले छ, न्युमेरिकल त हामी गरौँला। तर यो हाम्रो टाइप र पोर्टपोलिज हाम्रो इम्पोर्टेन्ट छ, प्रायः जस्तो सोध्ने खाले छ हैन। सो अहिले चाहिँ हामी टाइप मात्र सकाम, अनि अब चाहिँ हामी आउँदो अर्को लेक्चरमा हामी चाहिँ यो पोर्टपोलिजहरू पनि हामी हेर्नेछौँ हैन। सो अहिलेलाई यति नै, छुट्टिन्छौँ। थ्याङ्क यू भेरी मच, धन्यवाद।